दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपाने, सुर्खेत जिल्लाको बुदबुदे वडा नम्बर 10 मा निकै नै दुखलाग्दो घटना घटेको छ, जहाँ एकै घरका चार परिवार एकै कोठामा मृत अवस्थामा फेला परेका छन्। 35 वर्षीय कल्पना बुढा थोकी र उनका दुई छोरा र सँगै एक भदै पनि बसेका थिए। कोइला ताप्दै गरेको अवस्थामा उनी सुतेका थिए र कोइलाकै कारणले गर्दा उनको मृत्यु भएको भनेर पनि यो कुरा खुलेको छ कि कोइलाकै कारणले गर्दा उनीहरू निसासिएर मरेका हुन् त। अब हामी उहाँका आफन्ततिर लागौँ, उहाँहरूले के प्रतिक्रिया दिनुहुन्छ? उहाँलाई के भएको थियो भने रुगाखोकी र अलिकति चिसो भइरहेको थियो, रुगाखोकी लागिरहेछ भन्नुहुन्थ्यो होइन, अलिकति खोकी लागिरहेछ बाबु, चिसो भएको छ अनि आगो बाल्नु भएन भन्नुहुन्थ्यो कि। फेरि के गर्थ्यौँ भने हामी सधैँ हाम्रो फेरि मेरो सानो बाबु पनि छ एउटा, अनि भर्खर जन्मेको बाबु छ, ऊ खेल्दैछ नि, ऊ त्यो बाबु नै हो होइन। त्यो बाबुले कहिलेकाहीँ चिसो हुँदाखेरिमा हामीले त्यो एउटा टोकरीमा एउटा त्यो फलामको भाँडोमा कोइला बालेर तताउने चाहिँ, कोइला बाल्नुहुन्थ्यो कि दाउरा बाल्नु? नै कोइला हो, कोइला सल्काएर कोइला चाहिँ बालेर तताउँदै दिन, कहिलेकाहीँ हामी तताउँथ्यौँ। फेरि कहिलेकाहीँ अन्टी पनि आएर यसो ताप्नुहुन्थ्यो, अनि हिजो हामीले बालेको थिएनौँ, अनि माथिबाट आइसकेपछि अनि त्यसपछि बाल्नु भएन नै बालेन भन्यौँ, अनि त्यसपछि दुईजना मिलेर अन्टी र त्यसपछि मेरो म्याडम चाहिँ दुईजना मिलेर त्यहाँ कोइला पनि बाले। हजुर, एकछिन लगभग आधी घन्टा, लगभग 40 मिनट, लगभग एक घन्टाको हारहारी भयो होला। तिनीहरू बसे पनि फेरि 40 मिनट कोठामा आएर आगो आएर तापेर बस्नुभयो। हजुर, बसिसकेपछि ल तपाईँहरू पनि सुतिसक्नुभयो, म त माथि लिएर जान्छु बाबु भन्नुभयो। माथि लिएर गइसक्यो जान्छु भन्नुभयो, नल्याऊ भन्नु भने हामीले भएन। हजुर, होइन उहाँले चाहिँ ल ठिकै छ त लर जानु न भन्नु, कोठामा केही देखिएन, त्यहाँ कोइला थियो भन्न चाहिँ सुनियो, तर हामीले देख्न पाएनौँ। अब हामीले पहिल्यै ढोकासम्म गयौँ, जब पुलिस प्रशासन आइसकेदेखि हामीलाई तल निकालिदिनु भयो। हजुर, हामी यहीँ तलबाट हेऱ्यौँ, यो गेटभन्दा भित्र पनि जान दिनु भएन, बाहिरै बस्यौँ हामी। त्यही नै होला, अब यहाँ बहिनीहरूसँग कोइला बालेर ताप्नु भएको हो अरे, भाडामा बस्ने बहिनीले चाहिँ भनेको, अनि सँगै तापेर त्यसपछि म यो लगेर जान्छु है नानी भनेर जानुभएको हो भनेर उहाँ बहिनीले भन्नुभएको। हाम्रो नि यही छिमेकी नाता हो। हजुर, अब चिन्न भन्ने हो नि, अब हिँडेको बसेको यहीँ कोठा भाडामा नि बसियो। हजुर, सर पनि राम्रै हुनुहुन्थ्यो, अब अर्को म्याडम पनि राम्रै हुनुहुन्थ्यो होइन। हजुर, एकचोटि मलाई पनि त्यस्तै घटना भइराखेको, त्यसै मस्किलसँग बच्यौँ हामी पनि, छोरी डेलिभरी भएको थियो अनि त्यस्तै कोइला बालेको। जस्तो कि 30 गते साँझ खाना खाइसकेभन्दा पश्चात, जुन दिन हिन्दूहरूको चाहिँ एकदमै महान पर्व माघीको दिन चाहिँ, धेरै यसो गाउँका मानिसहरू चाहिँ दाउराहरू चाहिँ जम्मा गरेर चाहिँ आगो तापिरहेका थिए, र त्यही साँझ यो घरमा रहेकी 35 वर्षीय कल्पना सहित उनका 3 छोरा चाहिँ मृत अवस्थामा भेटिएका थिए होइन। त्यो दिन अब हजुर यहीँ हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो? छोरा भन्दा एउटा भदायो हुनु होइन। हजुर, म चाहिँ यतै थिएँ। हजुर, यहाँ घरमा हामी लगभग बेलुका खानासाना खाइसकेपछि अलिकति दिउँसो सेलरोटी पनि बनाएको थियौँ। हजुर, सेलरोटी बनाएर सेलरोटी खाइसक्यो भन्दा पछाडि अनि त्यसपछि उहाँ माथि नै हुनुहुन्थ्यो, सबै घरको मान्छेहरू, हामी त अब भाडामा बस्ने मान्छे हो, फेरि प्रायः पर माथि नै घरबाटै हुन्छन्, अब हामी तल बस्छौँ माथि, अब प्रायः कहिले काहीँ काम पनि मात्रै जाने हो, खासै त्यस्तो जाँदा पनि गइँदैन। अनि त्यसपछि के भयो भने त्यो भन्दा पछाडि अनि त्यसपछि हामी खानासाना खाइसक्यो भन्दा पछाडि हामी सुत्न लागेको थियौँ, लगभग 8:30-9 बजेको त्यो ठ्याक्क समय त थाहा भएन। हजुर, अनि 30 गते साँझ त्यही तिहारको त्यो साँझ के तिहार, अब 1 गते पनि 1 गते तिहार भयो, अघिल्लो दिनमा, अघिल्लो दिनमा अघिल्लो दिनको राति, बेलुकाको साँझ, बेलुकाको साँझ साँझमा, अब त्यसपछि 8:30 त्यस्तै 9 बजे थियो होला, त्यो ठ्याक्क टाइम चाहिँ थाहा भएन। हजुर, अनि त्यसपछि हामी खानासाना खाइसकेर सुत्न लगाएको थियौँ, अनि चाहिँ अन्टी तल झर्नुभयो। हजुर, तल झरिसकेपछि बाबु आगो बाल्नु भएन भनेर मेरो म्याडमले, नानी आगो बाल्नु भएन भनेर सोध्नुभयो। नै मतलब त्यो दिन चिसो पनि अलिक धेरै बढ्यो, चिसो पनि बढाएको थियो। फेरि उहाँलाई के भएको थियो भने रुगाखोकी र अलिकति चिसो भइरहेको थियो, रुगाखोकी लागिरहेछ भन्नुहुन्थ्यो होइन, अलिकति खोकी लागिरहेछ बाबु, चिसो भएको छ अनि आगो बाल्नु भएन भन्नुहुन्थ्यो कि। हजुर, फेरि के गर्थ्यौँ भने हामी सधैँ हाम्रो फेरि मेरो सानो बाबु पनि छ एउटा, हजुर, अनि भर्खर जन्मेको बाबु छ, ऊ खेल्दैछ नि, ऊ त्यो बाबु नै हो होइन। हजुर, त्यो बाबुले कहिलेकाहीँ चिसो हुँदाखेरिमा हामीले त्यो एउटा टोकरीमा एउटा त्यो फलामको भाँडोमा कोइला बालेर तताउने चाहिँ, कोइला बाल्नुहुन्थ्यो कि दाउरा बाल्नु? नै कोइला हो, कोइला सल्काएर कोइला चाहिँ
बाल बाल बालेर तताउँदै दिन कहिलेकाहीँ हामी तताउँथ्यौँ हजुर फेरि कहिलेकाहीँ अन्टी पनि आएर यसो ताप्नुहुन्थ्यो अनि हिजो हामीले बाले थिएनौँ अनि माथिबाट आइसकेपछि अनि त्यसपछि बाल्नु भएन नै बालेन भन्यौँ अनि त्यसपछि दुईजना मिलेर अन्टी र त्यसपछि मेरो म्याडम चाहिँ दुईजना मिलेर त्यहाँ कोइला पनि बाले हजुर एकछिन लगभग आधी घन्टा लगभग 40 मिनट लगभग एक घन्टाको हारारी भयो होला तिनीहरू बसे पनि फेरि 40 मिनट तपाईँकोठामा आएर आगो आएर तापेर बस्नुभयो हजुर बसिसकेपछि ल तपाईँहरू पनि सुतिसक्नुभयो म त माथि लिएर जान्छु बाबु भन्नुभयो माथि लिएर गइसक्यो जान्छु भन्नुभयो नल्याऊ भन्नु भने हामीले भएन हजुर होइन उहाँले चाहिँ ल ठिकै छ त लर जानु न भन्नु कोठामा चिसो धेरै बढेपछि तपाईँको त्यही तपाईँको कोठामा बालेको चाहिँ बालेको चाहिँ जुन कोइला सहितको भाँडो चाहिँ उहाँले आफ्नो कोठामा लिनुभयो अनि आफ्नो कोठामा लिनुभयो आफ्नो कोठामा लिइसकेपछि अनि त्योभन्दा पछाडि खासै थाहा पनि भएन हजुर अनि त्यसपछि माथि गइसकेपछि अनि बिहान उज्यालो भयो उज्यालो भइसकेपछि खासै हामीले वास्तै भएन क्या त्यो अब त्यो माथि कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने त्यो कन्सेप्टमै आएन अथवा त्यो कुनै केही थाहै भएन क्या मतलब ध्यानै भएन ध्यानै भएन माथिको ध्यानै भएन त्यो भइसकेपछि अनि त्यसपछि बिहान भयो बिहान भइसकेपछि बाजे चाहिँ खाना खाएर गइहाल्नु भएछ हजुर अनि एकजना अर्को भाइ पनि हुनुहुन्थ्यो एकजना घरमा बस्ने त्यो घरमा बस्ने भन्दा पनि उहाँकै नै पाहुना भएर आउनु भएको एकजना भाइ हुनुहुँदो रहेछ हजुर भाइले फेरि नुहाएर अनि खानासाना पकाउनु भएछ दुई बाजे र नातिले फेरि उहाँ नाति पर्नु हुन्छ उहाँ दुईजनाले खाना खाएर मतलब त्यो अर्को कोठामा के भइरहेको छ उहाँहरूलाई पनि थाहा भयो त्यो पनि थाहा भएन त्यो पनि थाहा भएन अनि लगभग बच्चाहरू चाहिँ अब स्कुल बिदा छ यो कोरोनाको कारणले गर्दा स्कुल बिदा भएको छ कहिलेकाहीँ 9 बजेसम्म पनि 9-10 बजेसम्म पनि सुतिन्छन् क्या कहिलेकाहीँ कहिलेकाहीँ छिटै उठ्छन् कहिलेकाहीँ बच्चाले मजाले सुत्छन् त्यो भएको कारणले गर्दा उनीहरूले पनि खाना खानु भएछ गइहाल्नु भएछ हजुर अनि पछि कहीँ थाहै भएन ऊ कहाँ त्यो भाइ कहाँ गइहालेछ बाजे चाहिँ फेरि उनको अर्को धर्मका छुट्टै मान्छन् कि उनले त्यो कहाँ आश्रममा बिहान कति बजिसकेको थियो उहाँहरू निस्किँदाखेरि उहाँहरू निस्किँदाखेरि पनि 10 लगभग 11 बजिसकेको थियो बिहानको 11 एघार त्यो भाइ निस्किँदाखेरि मात्रै 10:30-11 त्यस्तै त भएको थियो होला भनेपछि जस्तो कि अघिल्लो दिन साँझ जुन सायद मलाई लाग्छ बिहिबार साँझ 30 गते बिहिबार साँझ 9 बजे उहाँहरू तल आउनुभयो त्यसभन्दा पछि तपाईँहरूसँग चाहिँ एक आधा घन्टा बसिसक्यो भन्दा पश्चात आगो र जुन कोइलाहरू छ त्यो हुर्त्यो लिएर कोठामा तातो होला भन्ने उद्देश्यले चाहिँ कोठामा लिनुभयो तर चाहिँ भोलिपल्ट 11 बजेसम्म के भयो कसो भयो भन्दा लगभग लगभग त्यो भाइ त्यस्तै निस्क्यो होला 10 बजेतिर हो कि कति त्यस्तै टाइम अब त्यो भएन तर उहाँहरू आफन्तले पनि थाहा पाउनु भएन आफन्तले पनि थाहा पाउनु भएन कति बजे तपाईँहरू ढोकाढोकडोक गर्नुभयो त त्यो त बेलुका 4 बजेको कुरा हो भनेपछि त्यसपछि पछि बुवा आउनुभयो बाजे आउनुभयो आश्रमबाट बाजे आइसकेपछि अनि यहाँ आउनुभयो माथि हेर्नुभएछ बच्चाहरू कतै छैनन् अनि त्यसपछि त्यहाँ पनि हेर्नुभएछ कतातिर हेर्नुभएछ अनि एउटा ढोका लक छ भित्र कोही मान्छेहरू पनि कोही पनि छैनन् फेरि तल चाहिँ म बसेर भित्र मोबाइल हेरिरहेको थिएँ फेरि मेरो फ्यामिलीहरू पनि तिनीहरू खानासाना खाएर फेरि बुलबुलतिर घुम्न गइसक्नु भएको थियो क्या हजुर दिउँसो अनि म एक्लै मात्र थिएँ दिउँसो कोठा एक्लै म थिएँ अनि त्यसपछि अर्को एकजना साथीहरू थियौँ बसिरहेको थियौँ यहाँ तलतिरै खासै केटाकेटा मान्छेहरू एक दुईजना मात्र थियौँ खासैतिर धेरै पनि थिएनौँ फेरि त्यो दिन अनि हामी तल माथिको त्यो अवस्थै हुँदै भएन कि म प्रायः जस्तो अब कोठा कमै हुन्छु दिउँसो कामतिर गइहालिन्छु कहिले कहाँ के काम कहिले के काम हुन्छ जस्तो कि यो अब यो यहाँभित्र मान्छेहरू कहीँ कतै नदेखे भन्दा पछि चाहिँ ढोकामा चाहिँ ढकढकाउन पुगे त्यो कतै नभइसकेपछि पछि 4 बजेको कुरा क्रमसम्म कुरा गर्दैछु हजुर अनि 4 बजेको कुरामा बाजे आइसकेपछि अनि बाजेले सोध्नुभयो कि अनि कता हामी मोतल कोठा थियौँ त्यति बेलासम्म मेरो म्याडम पनि आइसकेका थिएँ अनि त्यसपछि त्यहाँ सोधे बाजेले कहीँ छैन नि त आज कतै देख्नुभयो भन्नुभयो त्यसपछि कता छन् भनेर फेरि त्यसपछि हामी पनि गएर त्यहाँ हेऱ्यौँ माथि चुको लाछ भन्दा सुन्नेपछि बाजेले भनिसकेपछि त्यहाँबाट गएर मेरो म्याडम म लगायत त्यहाँ गइसकेपछि त्यहाँ झ्यालहरू अथवा त्यो केही देखि त्यो ढोका ढकढक गरिसकेपछि अनि त्यसपछि कुनै हालतमा पनि ढोका खोलेन नखोलिसकेपछि अब त्यो ढोका त्यत्तिकै फोड्न पनि भएन त्यो भइसकेपछि उताको झ्याल छ एउटा त्यो झ्यालबाट हेरियो त्यो फेरि सिसा कस्तो रहेछ भने दिउँसो चाहिँ नदेखिने भित्र त्यो अटो कस्तो भित्रबाट बाहिरबाट चाहिँ भित्र देखिँदो रहन्छ भित्रबाट देखिने बाहिरबाट नदेखिने रहेछ फेरि भित्र पर्दा पनि रहेछ यस्तो हेर्दाखेरि पनि पर्दा रहेछ कि अलिकति त्यो सिसाहरूमा यस्तो गरेर हेर्दाखेरि पर्दा रहेछ पर्दाले मान्छेहरू देखेन हजुर नदेखिसकेपछि अनि त्यसपछि के गर्ने कता कता जाने भन्ने भयो फेरि बच्चाहरू कहीँ खेल्न गएको छन् कि भन्ने भयो अनि फेरि म्याडम उतासम्म गयो हेर्न बच्चाहरू यहाँ खेलिरहेको हुन्थ्यो क्या साइकलहरू गुडाइरहेको हुन्थ्यो यसरी बच्चाहरू कता कता फुटबल खेल्न बल खेल्न यतातिर यो अलिकति यो खेततिर आसपासमा होलान् भन्ने भयो त्यतातिर फेरि खबर गर्नु गयो म्याडम यता खबर गर्दाखेरि सोद्धाखेरि नै बाबु आएको छैनन् कसैले पनि त्यहाँ बच्चाहरूले अरू पनि हाम्रो साथीहरू आएको छैनन् निरज तिनीहरू निरज हो तिनीहरूको बच्चाहरूको नाम तिनीहरू आएको छैनन् भन्ने कुरा भयो
आया छैनन् भन्दाखेरिमा अब त कहाँ गए के भयो भन्ने अब त्यहाँ त पुरै शङ्का भइसक्यो क्या लगभग लगभग टाइमको यसो हेर्दाखेरिमा त लगभग 22-23-24 घन्टा भइसक्यो हजुर लगभग त्यो घन्टा भइसकेपछि अब के गर्ने पुरै शङ्का भइसक्यो शङ्का भइसकेपछि अब यता छिमेकीहरूलाई अनि दाईहरूलाई अनि दिदीहरूलाई खबर गरियो दिदीहरूलाई खबर गर्दाखेरि अनि त्यसपछि छिमेकी दाईहरू आउनुभयो अनि यताको दाईहरू आउनुभयो अनि यता यताको छिमेकीहरू सब आइसकेपछि लगभग धेरै एक दुई गर्दा लगभग 5 बजिसक्यो 5 बज्दाखेरिमा त मान्छेहरू लगभग लगभग अलि यस्तै जमघट भइसकेको थियो क्या अलि टन्नै मान्छेहरू आइसकेको थियो आइसकेपछि त अब हामीले फेरि अङ्कललाई फोन गरियो कता कता फोन गरियो हेर्नु त्यहाँ फोन गर्दाखेरिमा अब माथि अङ्कलले पनि भन्नुहुन्थ्यो ढोका जसरी पनि बाबु खोल भन्नुहुन्थ्यो त्यसपछि हामीले खोल्न चाहिँ सकेनौँ हामीले खोल्न नसक्दाखेरि पछि पुलिस प्रशासन आयो पुलिस प्रशासनले बोलाइयो पुलिस प्रशासन आइसकेपछि यहाँको प्रतिनिधिहरूको रोबरमा पुलिस प्रशासनले ढोका खोले ढोका खोलिसकेपछि सबै चाहिँ बेडमा सुत्नु भएको एउटै बेडमा थियो एउटै बेडमा लस्करै सबै देखा मतलब कुनै त्यो मतलब अलिकता हुन्छ नि त उहाँहरूलाई जस्तो कि त्यस्तो निसासिएर चाहिँ होइन त्यस्तो चहल पहल गरेको चाहिँ त्यहाँ त्यही देखेन केही देखेँ भने सुत्नु भएको जस्तो सुत्नु भएको थियो जस्तो सुतेको सुतै हुनुहुन्छ जस्तो कि अहिले पनि त्यहाँ फेसबुकमा पनि कता कता फोटोहरू हालेको छन् है हजुर हजुर त्यो फोटोहरू पनि हामी यसो के छ माथि बन्द भइसक्यो अनि माथि त लक लाग्छ के अरे अब बाहिरतिर मात्रै खाली छ अब त्यहाँसम्म जानु मिल्छ त्यहाँभन्दा भित्र चाहिँ लक लाग्छ अब घरबाटै सबै त्यो चाहिँ गइसक्यो उहाँहरू जाजरकोटको उहाँ जाजरकोटको जाजरकोट शिवालय अब त्यो होइन अरू त सबै हिन्दू धर्म मान्नुहुन्थ्यो बाजे मात्रै अर्को के अरे के हो भन्ने यसै पनि होइन के धर्म मान्नुहुन्छ होइन राधास्वामी त्यो राधास्वामी केही होला अब उहाँको खासै त्यही मलाई पनि थाहा भएन के धर्म मान्नुहुन्छ भन्ने थाहा भएन तर सधैँ जानुहुन्छ बाजे यसो किताबसित बाँड्नुहुन्छ अलिक धर्मप्रति लाग्नु भएको छ अनि त्यही त्यो जस्तो कि म्याडम अब आज चाहिँ झन्डै 3 दिन भइसकेको छ होइन यो घरमा बस्नुहुने एकजना 35 वर्षको भनेपछि तपाईँहरूकै साथीसँगै जस्तै हुनुहुन्थ्यो होइन दुईवटा बाबु र एउटा चाहिँ आफ्नै दाजुको चाहिँ छोरा एउटै कोठामा चाहिँ निस्सासिएर निधन भएको भन्ने कुराहरू आएको छ होइन त्यो दिन खास के थियो त्यो दिन मतलब त्यो घटना हुनुको दिनमा तपाईँहरूसँगै हुनुहुन्थ्यो कि थिएन घटना हुनुको दिनमा चाहिँ हामी सँगै भएनौँ अलि अगाडि चाहिँ हामी सँगै जहाँ पनि काम जाने बाहिर बजारतिर जाँदा हामीहरू सँगसँगै जान्थ्यौँ हजुर उहाँले चाहिँ घटना हुनुको अघिल्लो दिन चाहिँ मैले ऊ त्यहाँबाट मैले फुपु नै भन्थेँ उहाँलाई फुपु अनि कोरोनाको खोप लाउनु भयो भने अनि कोरोनाको नै मैले लगाएको छैन नानी भन्नुभयो अनि हाम्रो घरमा बस्ने बहिनी जान लाग्नु भएको छ हजुर जानुहुन्छ अनि जान लागै छिन् भने त्यसपछि पर्ख्यौ भनिदेऊ न म पनि जान्छु भनेर अनि उहाँहरू रेडी हुनुभयो जानुभयो त्यसपछि खोप लाएर नगरपालिका गएर खोप लाएर हाम्रो घरमा बस्ने बहिनी चाहिँ पढ्न गएछन् अनि उहाँ चाहिँ उहाँ र अरू दुईवटा बहिनीहरू घर आउनुभएको अरे त्यसपछि त्यो घटना हुनुको बिहान चाहिँ त्यो दिन चाहिँ हामीसँग खासै उहाँहरू अहिले आयोगको तयारी गर्दै हुनुहुन्थ्यो शिक्षक सेवा आयोग उहाँले त्यो तयारी गरेदेखि परे जसो अब काम गर्दैखेरि हिँड्ने बोल्ने गर्ने अब बसेर चाहिँ बस्नुहुन्थ्यो हजुर त्यही घटना हुनुको अघिल्लो दिन चाहिँ कोरोनाको खोप लाएर आउनुभएको दोस्रो जबहरू अथवा त्यस्तो जब चाहिँ गर्नुहुन्थेन पहिला चाहिँ गर्थेँ भन्नुहुन्थ्यो है उहाँले हामीलाई अब देखेनौँ उहाँहरू जाजरकोटको हामीहरू दैलेखको हो अनि देखेनौँ तर गर्थेँ मैले यो बाबुहरू जन्मेदेखि छोडेको हो भन्नुहुन्थ्यो अहिले चाहिँ शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्थ्यो कति वर्षदेखि यहाँ बस्दै आउनु भएको थियो उहाँहरू उहाँहरू कति वर्षदेखि बस्नुभयो थाहा छैन हामी आएको 4 वर्ष भयो आएको 4 वर्ष भयो उहाँहरू चाहिँ पहिल्यैदेखि यतै बस्नुहुन्छ पहिल्यैदेखि हो उहाँहरू अलि पहिलाका हुनुहुन्छ उहाँलाई थाहा होला कति वर्ष भयो मलाई थाहा छैन कति वर्ष भयो उहाँहरू यो ठाउँमा बसेको मलाई थाहा छैन म बसेको 4 वर्ष भयो जस्तो कि उहाँहरू यो कोइलाकै कारणले गर्दा कोठाभित्र अक्सिजन नपाएर चाहिँ घटना भएको देख्दाखेरि त्यही भयो के अरे अरू अब केही देखिएन त्यहाँ कोइला थियो भन्न चाहिँ सुनियो तर हामीले देख्न पाएनौँ अब हामीले पहिल्यै ढोकासम्म गयौँ जब पुलिस प्रशासन आइसकेदेखि हामीलाई तल निकालिदिनु भयो हामी यहीँ तलबाट हेऱ्यौँ यो गेटभन्दा भित्र पनि जानिदिनु भएन बाहिरै बस्यौँ हामी ए भनेपछि कति घन्टापछि तपाईँको उहाँहरूको चाहिँ शवहरू माथिबाट निकालेको शव त बेलुका पटक थाहा पाइयो बेलुकामा अनुसन्धान राम्रो हुन्न भनेर उहाँहरूले त्यो कोठा तालचा खोलेर हेर्नुभयो तालचा लाएर जानुभयो अनि भोलिपल्ट बिहान हिजो बिहान 9 बजेतिर 9-10 कति बजे थियो हामीले घर टाइम हेर्न सकेनौँ तर हिजो बिहान निकालेर सब लग्नु भएको भनेपछि यो चिसो एकदमै बढ्यो चिसो बढिसक्यो भन्दापछि कोठाभित्र चाहिँ अब झ्यालडोका त बन्द हुन्छ चिसोमा अब त्यही अब अलिक कोठा तातेला अथवा केही अलिक तातो होला भनेर नै उहाँहरू चाहिँ कोइला बाल्नु भएको जस्तो लाग्छ त्यही नै होला अब यहाँ बहिनीहरूसँग कोइला बालेर ताप्नु भएको हो अरे भाडामा बस्ने बहिनीले चाहिँ भनेको अनि सँगै तापेर त्यसपछि म यो लगेर जान्छु है नानी भनेर जानुभएको हो भनेर उहाँ बहिनीले भन्नुभएको
हामी सँग चाहिँ पहिला भएन यो भन्दा पहिला चाहिँ हामी अब सँगै गर्थ्यौ तर त्यही घटना हुने दिन चाहिँ हामीले अब कुराकानी भएन हाम्रो भनेपछि घटना हुने दिनमा कुराकानी भएन अघि पछि तपाईको साँझ बिहान हेलवाई बजार जाने सब्जीहरु ल्याउनलाई तरकारी ल्याउनलाई एकदम राम्रो यहाँ उहाँले तरकारी के ल्याउनु भयो मलाई दिनु मलाई कसरी चिन्नुहुन्छ हजुरले हाम्रो नि यही छिमेकी नाता हो हजुर अब चिन्न भन्ने हो नि अब हिँडेको बसेको यहीँ कोठा भाडामा नि बसियो हजुर सर पनि राम्रै हुनुहुन्थ्यो अब अर्को मेडम पनि राम्रै हुनुहुन्थ्यो होइन हजुर यहाँ मेडमले नि त्यस्तो नराम्रो केही यस्तो आफ्नो हुन्छ नि भित्र मनकी कुरा केही गर्नुहुँदैन भनेपछि समाजमा मिलेर बस्नुहुन्थ्यो एकदमै राम्रो मान्छे एकदम मिलमिलाप मान्छे भनेपछि अहिले चाहिँ दुईवटा बच्चासहित अब दाजुको छोरासहित सबैजना चाहिँ एउटै कोठामा चाहिँ जाडोमा अब धेरै मानिसहरू कोठाभित्र तपाईँको कोइलाहरू बाल्ने आगो बाल्ने होइन अब त्यो कारणले गर्दा यस्तो किसिमको घटनाहरू घट्छ के भन्न चाहनुहुन्छ अब एकचोटि मलाई पनि त्यस्तै घटना भइराखेको त्यसै मुस्किलसँग बच्यौँ हामी पनि छोरी डेलिभरी भएको थियो अनि त्यस्तै कोइला बालेको अनि त्यहाँ पनि हामीले त्यस्तै गरेर बिहोस भएको हो कि मतलब एउटा मान्छे जगेपछि जगेर अनि सबै बाहिर खोल झ्यालस्याल खोलेपछि अनि यस्तै जाडो महिनामा अनि बचेको हामी पनि हजुर र हामीलाई खै त्यस्तै लाग्छ कि र अब त्यस्तो कोइला बालेर मान्छे त्यस्तिर जाँदो रहेछन् भन्ने अफसोस भयो हामीलाई पनि हाम्रो सर गुड मर्निङ भएको हो हामीलाई पनि म यदि भगवान्का हामीले प्रत्यक्ष लगाएर देखाउँ यदि स्थानीय विद्या बाबु भएको छ र अहिले मृत सबैलाई उहाँहरूलाई दाहसकार गरिसकेको अवस्था छ जानुकोट भर्मेका कृष्णबहादुर विशीका श्रीमती दुईवटा छोरा र उहाँको एकजना चाहिँ आफन्तको चाहिँ नाबालक चाहिँ बच्चाहरू सहित यहाँ यहाँ बस्नुहुन्थ्यो भन्ने कुरा